सम्पूर्ण साथीहरूलाई स्वागत छ यो भिडियोमा। आज म तपाईँहरूलाई हाम्रो फोनमा भएको फोटोहरूलाई कन्ट्याक्टहरूलाई कसरी अपडेट गर्ने होइन, अपडेट गरेर अनलाइनमा स्टोर गरेर राख्ने ताकि हामीलाई भोलि गएर भविष्यमा त्यो काम लागोस् होइन। अब हाम्रो कन्ट्याक्टहरू भनेको धेरै इम्पोर्टेन्ट हुन्छ, अब हामीलाई चाहिराख्ने हुन्छ, अब कहिलेकाहीँ हाम्रो फोन हराउनु पनि सक्छ। अब फोन हराइसकेपछि त्यो कन्ट्याक्टहरू हामीले सिममा हुन्छ या त फोनमा हुन्छ होइन, अब हरायो भने हामीले एक्सेस गर्न गाह्रो हुन्छ। अनि जस्तै फोटोहरू पनि हाम्रो लागि धेरै इम्पोर्टेन्ट हुन्छ, अब हाम्रो फोनमा मेमोरीमा फोटो हुन्छ, त्यो हराइसकेपछि हामीले त्यसलाई पनि पाउन गाह्रो हुन्छ। तर हामीले यदि त्यसलाई अनलाइनमा स्टोर गरेर राखेको छ भने हामी जहाँ भए पनि जहिले पनि हामीले वेन एभर वेन इट होइन वी क्यान एक्सेस इट ब्याक। सो अब यो कसरी गर्ने त साथीहरू होइन, यो अब यो सजिलो छ, अब सुरु गरौँ है त कसरी गर्ने। त्यसको लागि हामीहरूले एउटा प्ले स्टोर डाउनलोड गर्नुपर्छ प्ले स्टोरबाट। अब कति त यो हाम्रो फोनमा आफै पनि सेटअप इन्स्टल सेटअप हुन्छ होइन, त्यो एप्लिकेसनको नाम हो गुगल फोटो। फोटोको लागि चाहिँ होइन, त्यो फोटो तपाईँले अपलोड गरेर राख्नुहोस्, भिडियोहरू अपलोड गरेर राख्नुको लागि गुगल फोटो यहाँ हाम्रो देखिरहेछ। यस्तै एप्लिकेसन हुन्छ प्रायः जस्तो सबै फोनमा, हाम्रो एन्ड्रोइड फोनमा यो हुन्छ, तर हामीले केयर गरेको हुँदैन होइन। यसलाई ओपन गर्नुहोस्, र यहाँनिर जहिले पनि हाम्रो यसलाई इनेबल गरिदिनुहोस् अनि यसलाई फोटोहरू पर्मिसन दिनुहोस् अनि फोटोहरू जहिले पनि अपडेटेसनमा गरिराख्नुहोस्। एकदम इम्पोर्टेन्ट प्रोग्राम हो अनि यसले हामीलाई धेरै हेल्प गरिरहेको छ जहिले पनि, किनभने हाम्रो ग्यालेरी फुल भयो भने पनि हामीलाई अनलाइनमा हामीसँग इन्टरनेट एक्सेस छ भने हामीले यसलाई अनलाइनमा राख्न सक्छौँ होइन। अनलाइनमा अब 15 GBसम्म गुगल फोटोमा लगभग 15 GBले जबसम्म आउँछ, यो पनि गुगल ड्राइभकै एउटा पार्ट हो होइन। अनि 15 GBसम्म तपाईँले यसमा फोन अपलोड गरेर राख्नुहुन्छ सक्नुहुन्छ, अनि त्यही भएर यसलाई जहिले पनि यसमा अपलोड गरेर फोटो राख्नुहोस् होइन। र अर्को कुरा चाहिँ अब जस्तै अब सिम पन कन्ट्याक्टहरू चाहिँ कसरी अपडेट गर्ने भन्ने कुरा सिकाउँछु। फोटो त भइहाल्यो, फोटो भिडियो यसमा धेरै नगरौँ होइन। त्यसको लागि चाहिँ तपाईँहरू सेटिङमा जानुहोस्, सेटिङमा गएर यहाँनिर ब्याकअप माई फोन लेखेको हुन्छ, जहिले पनि हेर्नुहोस् यहाँनिर ब्याकअप अन रिसेट फोन लेखेको हुन्छ होइन। यो भनेको चाहिँ स्यामसङको क्लाउड एकाउन्ट हो, यसमा ब्याकअप गर्नुको लागि तपाईँको स्यामसङ एकाउन्ट हुनु जरुरी छ जहिले पनि है। यो जिमेलमा सेभ हुँदैन, त्यो मतलब यसको यो तपाईँको स्यामसङ एकाउन्टमा सेभ भएको हुन्छ। अब हुन त स्यामसङ एकाउन्ट पनि तपाईँले जिमेलैबाट बनाउनु भएको हुन्छ होइन, तर यो डाइरेक्टली जिमेलमा चाहिँ गएर सेभ भएको हुँदैन, यो स्यामसङ एकाउन्टमा सेभ भएको हुन्छ। त्यही भएर तपाईँले जुनबाट स्यामसङ एकाउन्ट बनाउनु भएको छ त्यही एकाउन्टबाट यस स्यामसङ एकाउन्ट बनाउनुहोस् होइन। अनि यहाँनिर ब्याकअप अप्सनमा त्यो इमेल हालिदिनुहोस्, त्यसले चुज गर्छ। जस्तै फोनमा तपाईँको एउटा मात्रै छ भने, इमेल छ भने, त्यसले डिफल्ट स्यामसङ एकाउन्ट त्यहीबाट बनाउनु भएको छ भने डिफल्ट नै आउँछ होइन। अनि ब्याकअपमै डाटा गर्नुहोस्, अनि ब्याकअप डाटामै बा डाटामा सेलेक्ट गर्नुहोस् होइन। अब यहाँ के तपाईँले ब्याकअप गर्ने, जस्तै फोनको कन्ट्याक्ट भयो होइन, फोनको लक्सहरू भयो, अनि एप्लिकेसन भयो होइन, अनि वाइफाईको पासवर्डहरू भयो, मेसेजहरू भयो होइन, म्युजिकहरू गर्नुहुन्छ भने म्युजिकहरू पनि हुन्छ होइन। अनि यसलाई ब्याकअपमा क्लिक गरिदिनुहोस् है, ब्याकअपमा क्लिक गरिदिनुहोस्, ब्याकअप हुन्छ। अनि यो गरिसकेपछि तपाईँको सबै कन्ट्याक्टहरू, सबै मेसेजहरू होइन, वाइफाईको पासपोर्ट, एप्लिकेसनहरू ब्याकअप भयो होइन। अनि त्यसपछि र तपाईँले जब फोनलाई नयाँ फोन लिनुहुन्छ, नयाँ फोन लिएपछि या त पुरानो फोनलाई फर्मेट गरेर फेरि रिइन्स्टल गर्दाखेरि यही स्यामसङ एकाउन्ट तपाईँलाई माग्छ एन्ड्रोइडले होइन। स्यामसङ एकाउन्ट, जुन स्यामसङ एकाउन्टमा तपाईँले रिस्टोर गर्नुभएको त्यो ब्याकअप गर्नुभएको थियो, त्यही स्यामसङ एकाउन्ट हाल्नुभयो भने त्यो जति पनि तपाईँले ब्याकअप गर्नुभएको थियो त्यो अटोमेटिक रिस्टोर गर्ने हो भनेर उसले भन्छ। अनि तपाईँले यस भन्नुभयो भने सबै तपाईँको एप्लिकेसनहरू स्टोर ब्याक हुन्छ होइन। अनि अर्को कुरा पनि गर्नुहोस्, अनि अर्को कुरा पनि इम्पोर्टेन्ट छ, जस्तै हाम्रो जिमेलमा हाम्रो जति पनि जिमेलले साइक्रोनाइजिङ गरिरहेको हुन्छ होइन, एकाउन्टमा जानुहोस्, गुगलमा जानुहोस् होइन, हेर्नुहोस् यो जिमेल एकाउन्टहरू छ होइन। अब यसलाई साइक्रोनाइज गर्नुहोस्, जहिले पनि गुगलमा जानुहोस् अनि मोरमा जानुहोस् अनि यसलाई साइक्रोनाइज गर्नुहोस्। अब साइक्रोनाइजमा होइन, साइक्रोनाइजमा तपाईँले के गर्ने त,
जस्तै अब सिंक्रोनाइज गर्दाखेरि यो सिंक्रोनाइजिङ हुँदैछ, यसलाई क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् अब यहाँभित्र किन तपाईँले के गर्नुहुन्छ होइन, सबै योलाई टिक लाउनु जसले तपाईँलाई सिंक्रोनाइज गर्नु मन छ। यो गर्दाखेरि पनि तपाईँको फोनको कन्ट्याक्ट डाटाहरू सिंक्रोनाइज भएर यो जुन जिमेल सिंक्रोनाइज गर्नुभएको छ त्यही जिमेलमा गएर रिस्टोर भएको हुन्छ होइन। अनि त्यो गर्नुहोस्, त्यसो गर्दाखेरि तपाईँको कन्ट्याक्टहरू सबै सिंक्रोनाइज हुन्छ। अनि अर्को चाहिँ मेथड चाहिँ तपाईँको जति पनि कन्ट्याक्ट फोनको कन्ट्याक्टहरू छ त्यसलाई एक्सटर्नली सेभ गरेर राख्नुहोस्। त्यो धेरै इम्पोर्टेन्ट कुरो हो। हामीले यो ब्याकअप कहीँ कुनै सबै कन्ट्याक्टहरू हुन्छ तर एक दुईवटा कन्ट्याक्ट कहिले काहीँ ब्याकअप नहुनसक्छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ जानुहोस्, कन्ट्याक्टमा जानुहोस्, एप्लिकेसनमा जानुहोस्। एप्लिकेसनमा गएर यो मेरो कन्ट्याक्ट हो होइन, यो कन्ट्याक्टलाई के गर्नुहोस्, यो त हाम्रो फोनकै कन्ट्याक्ट हो, यसलाई हाम्रो के गर्नुहोस् भने एक्सपोर्ट गर्नुहोस् होइन। अब एक्सपोर्ट गर्नुहोस्, एक्सपोर्ट गरेर यसलाई कुनै ठाउँमा सिम अरू इस मेमोरीमा राख्नुहोस्, मेमोरीमा या त डिभाइसमा राख्नुहोस्, मेमोरीमा राख्नुहोस् होइन। तपाईँसँग अब छ भनेदेखि मेमोरी छ, या त नभएदेखि मेमोरी छैन भने डिभाइसमै राख्नुहोस् होइन। डिभाइसमै राख्दाखेरि पनि एक्सपोर्ट गर्नुहोस्, एक्सपोर्ट गरेर डिभाइसमै राख्नुहोस् होइन। अब यहाँ हेर्नुहोस् डिभाइसमा, अब डिभाइसमै भयो है। अब डिभाइसमै भइसकेपछि यस यो एक्सपोर्ट जब भइसक्छ यसले सबै एक्सपोर्ट गर्छ। एक्सपोर्ट भइसकेपछि यो कन्ट्याक्ट तपाईँको कन्ट्याक्ट डट सिबिबिसी भनेर सिएसबी भनेर बस्छ। यहाँ हेर्नुहोस् अब यहाँ तपाईँको फाइल म्यानेजरमा हेर्नुहोस्, फाइल म्यानेजरमा हेर्दा तपाईँले देख्नुहुन्छ यो सायद कुनै ठाउँमा गएर बसेको छ होइन। डिभाइसमा पनि मैले गरेको थिएँ, सायद कन्ट्याक्ट सिबिबिसी छ कि यहाँ हुनुपर्छ साथीहरू, यतै कहीँ हुनुपर्छ होइन। ब्याकअपमा हेरौँ त होइन, यही छ, मसँग खासै टाइम भएन तपाईँले मैले छिटो देखाउनु चाहेँ त्यही भएर। यहाँ मैले मेमोरीमा पनि गरेको थिएँ होइन। यहाँ हेर्नुहोस् है, यस्तो हुन्छ, लास्टमा आएको छ मेरो होइन, कन्ट्याक्ट डट 004 छ। अब यसलाई तपाईँले जुन यो तपाईँले एक्सपोर्ट गर्नुभएको थियो नि, एक्सपोर्ट गरिसकेपछि यसलाई फेरि तपाईँले इम्पोर्ट पनि गर्न सक्नुहुन्छ सजिलै। इम्पोर्ट गर्दाखेरि तपाईँको कन्ट्याक्टहरू सबै आउँछ सजिलै होइन। अब यसलाई इमेलमा तपाईँको सेयर गरिराख्नुहोस्, सेयर इमेलमा, जस्तै इमेलमा सेयर गरिराख्दाखेरि यो इमेलमा गएर बसिराख्छ सजिलोसँग होइन। अनि त्यही फेरि इमेलबाट पछि तपाईँले फोन रिस्टोर गर्दाखेरि फेरि या त नयाँ फोन भेट्दाखेरि तपाईँले त्यो फोनबाट फेरि डाउनलोड गर्नुहोस् यसलाई होइन, सजिलैसँग त्यो जिमेललाई लगइन गरेर डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँले फेरि यसलाई यही एक्सपोर्ट गर्नुहोस् र यो कन्ट्याक्टलाई इम्पोर्ट गरिदिनुहोस्। होइन अब जस्तै अब मैले गरिसकेँ सब्जेक्ट माई कन्ट्याक्ट ब्याकअप, कन्ट्याक्ट यति लेखिदिनुहोस् कहिले डेटमा गर्नुभएको थियो, अब लेखेर सेन्ड गरिदिनुहोस्। हेर्नुहोस् अब तपाईँको मेल पनि सेभ भयो। अब मैले तपाईँलाई यसमा सबै कुरोहरू सिकाएँ साथीहरू, फोनको फोटोहरूलाई कसरी ब्याकअप गर्ने, त्यसपछि कन्ट्याक्टहरूलाई कसरी ब्याकअप गर्ने, फोनको सबै सेटिङहरू, वाइफाईहरूको पासवर्डहरू हालेको हुन्छ त्यो पनि तपाईँको ब्याकअप हुन्छ। तर त्यो स्यामसङमा गएर ब्याकअप गर्नुपर्छ तपाईँले अघि मैले भने होइन। त्यसपछि जिमेल एकाउन्टमा गएर सेटिङमा गएर जिमेल एकाउन्टलाई पनि सिंक्रोनाइज गर्नुहोस् होइन। अनि त्यसपछि यो कन्ट्याक्टलाई पनि तपाईँले सिंक्रोनाइज गरिसकेपछि कन्ट्याक्ट त्यसै पनि सेभ हुन्छ, तर कहीँ एक दुईवटा कन्ट्याक्ट छुट्न सक्छ। त्यसबाट फर तपाईँको अझै धेरै सेफ्टीको लागि लास्टमा चाहिँ तपाईँले यो एप्लिकेसनमा गएर कन्ट्याक्टमा गएर, अब एप्लिकेसनमै कहिलेकाहीँ कन्ट्याक्ट हुनसक्छ, कुनै फोनमा चाहिँ डाइरेक्टली कन्ट्याक्टै हुन्छ, त्यसैलाई कन्ट्याक्टबाटै गएर तपाईँ त्यसलाई एक्सपोर्ट गर्नुहोस्, फोनमै गर्नुहोस् या मेमोरीमा गर्नुहोस्। त्यसपछि त्यसलाई एक्सपोर्ट गरिसकेपछि त्यसलाई इमेलमा राख्नुहोस् होइन, इमेलमा राखिसकेपछि पछि तपाईँले फेरि त्यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। ल त साथीहरू, तपाईँको फोनलाई मैले ब्याकअप कसरी गर्ने पूर्ण रूपमा तपाईँलाई सिकाएँ। यो भिडियो मन पऱ्यो भने तपाईँले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, र मन परेन भने पनि कमेन्टमा गएर केही बक्स कुराहरू लेख्नुहोस्, त्यसको म जवाब दिन, बुझ्नु भएन भने म जवाब दिन रेडी भइराख्नेछु होइन। हस्त, धन्यवाद।